लक्ष्मी को बुआ को बलग हाँ अब सबको बलग हाँ भने पछि हान्देऊ सबको बलग हाँ अब के काम हो रहा हम तो पैल्हे बलग हाँ पठाई हान्देऊ नहीं मैं अभी मोबाइल खोसे तल झरिन् हे यो अवस्था में छोड़कर जाने कस्ती आमा होलिन् भनिन्छनि मान्छेको जन्म एकैपटक मृत्यु एकैपटक विवाह एकैपटक उहाँलाई त्यस्तो पटक पटक विवाह गर्ने इच्छा पो लाग्यो कि तपाईलाई कस्तो व्यवहार गर्नुन्थ्यो आमाले के पिट्ने अथवा अरु केटाहरुसँग फोन गर्ने के गर्नुन्थ्यो नानी पिट्न पनि पिट्नुन्थ्यो अरुसँग पनि कुरा फोन गर्नुन्थ्यो पिट्नुन्थ्यो घरको काम आफै नगरेर तपाईहरुलाई लगाउनुन्थ्यो यस्तो मायालाग्दो बच्चा छोडेर कसरी जान सके होलान राधा केसी त्यति राम्रो सुन्दर स्वर्ग जस्तो घर अनि यी साना कलिला बालबच्चा अहिले उनीहरू आमाको यादमा पटक पटक रोइरहेका छन् यता श्रीमान क्वारेन्टाइनमा हुनुहुन्छ भारतमा आफ्नो परिवारको लागि केही गर्छु कमाउँछु भनेर जानुभएको श्रीमानलाई छोडेर अनि यी कलिला बच्चाहरूलाई छोडेर जानुभएको छ राधा केसी यी बच्चालाई सम्झेर अनि तपाईँको श्रीमानलाई सम्झेर कृपया यो भिडियो हेरिसकेपछि आउनुहोला राधा केसीज्यू म यही भन्न चाहन्छु दर्शक महानुभाव यति बेला हामी त्रिवेणी पाँच रोल्पामा आएका छौँ र यहाँ चाहिँ के भएको रहेछ भने श्रीमान विदेश गएको समयमा श्रीमतीले एकदमै फोन गर्ने यी मेरो छेउछाउमा रहेको जो बालबालिका हुनुहुन्छ एउटा छोरा अनि तीनवटी छोरी जो हुनुहुन्छ जो अहिले बेपत्ता हुनुभएको छ उहाँकै सन्तान हुनुहुन्छ र श्रीमान पनि भारत जानुभएको थियो र सुरुमा यतातिर नानीहरू हुनुहुन्छ र उहाँहरूसँग म के बुझ्न चाहन्छु नानु हजुरको नाम के हो हजुर जेठी छोरी हो तपाईँको आमाको नाम के हो नि राधा केसी अनि आमा घरबाट जानुभएको कति भयो के भनेर जानुभएको थियो शुद्धमा जान्छु भनेर जानुभएको थियो ए सुद्धारीमा जान्छु भन्नुभएको थियो है आफन्तकै सुद्धारीमा हो अनि त्यसपछि आउनु भएन फर्केर ए अनि नानुको नाम के हो नि चेतना केसी चेतना तपाईँ कुन छोरी माइली माइली हो अनि यता बाबु साइलो हो नाम के हो नि मोहन केसी मोहन हो अनि सानो कान्छु नानु के हो नाम सृजना हो हो हेर्नुहोस् त यस्तो अवस्थामा छोडेर जाने कस्ती आमा होलिन् भनिन्छ नि मान्छेको जन्म एकैपटक मृत्यु एकैपटक विवाह एकैपटक उहाँलाई त्यस्तो पटक पटक विवाह गर्ने इच्छा पो लाग्यो कि अथवा कोही केटाले ललाइफकाइ गरेर अब म बिहे गर्छु त्योभन्दा पनि खुसी राख्छु अथवा अरू सन्तान जन्माउँछु त्योभन्दा राम्रो सन्तान जन्माउला सुखी परिवारमा बाँचौला भनेर ललाइफकाइ गरेर पो लगेको हो कि यसको बारेमा वास्तविक कुराहरू बुझ्न बाँकी नै छ कोसँग जानुभएको छ कुन अवस्थामा हुनुहुन्छ यी बच्चाहरूको आमा अहिले जेठी छोरी हुनुहुन्छ केही बुझ्नुहुन्छ धेरै त बुझ्नुहुन्न अहिले बच्चै हुनुहुन्छ तर बच्चाको यो बच्चा अवस्थामा पनि अब धेरै पीडाहरू धेरै दुःखहरू सिकाएको छ आमाले कतिको तनाव दिनुहुन्थ्यो म नानीलाई सोध्छु कस्तो तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो आमाले केही पिट्ने अथवा अरू केटाहरूसँग फोन गर्ने के गर्नुहुन्थ्यो नानी पिट्न पनि पिट्नुहुन्थ्यो अरूसँग पनि कुरा फोन गर्नुहुन्थ्यो पिट्नुहुन्थ्यो घरको काम आफै नगरेर तपाईँहरूलाई लगाउनुहुन्थ्यो हो के गर्नुहुन्थ्यो तपाईँले चाहिँ घरको काम घाँस हाल्ने घाँस काट्ने अनि खाना बनाउने खुवाउने अनि है सबै काम आमाले चाहिँ के गर्नुहुन्थ्यो मेला यताउता जाने जस्तो इमो भाइबरहरू फेसबुक के भन्छन् नि सबै चलाउनुहुन्थ्यो अरू चलाउनुहुन्थ्यो इमोहरू चलाउनुहुन्थ्यो इमोमा फोन गर्नुहुन्थ्यो तपाईँहरूले थाहा पाए अनुसार के गर्नुहुन्थ्यो को कोसँग फोन गर्नुहुन्थ्यो तपाईँको बाबासँग भारतमा हुनुहुन्थ्यो नि अहिले चाहिँ नेपालमै आउनु भएको छ उहाँसँग हजुरको बाबासँग चाहिँ कुरा गर्नुहुन्थ्यो कि नै गर्थ्यौँ फेरि थोरै गरेपछि पैसा सकिहाल्छ ब्यालेन्स सकिया भन्नुहुन्थ्यो ए बाबासँग कुरा गर्दाखेरि ब्यालेन्स सकिया छ भन्नुहुन्थ्यो अरूसँग कुरा गर्दाखेरि के गर्नुहुन्थ्यो हो कुरा गरिरहनुहुन्थ्यो है ए मेला पनि जानुहुन्थ्यो मेला पनि जानुहुन्थ्यो ए तपाईँहरूले पिट्नुहुन्थ्यो पनि हो नानी तपाईँले सुन्नुभएको थियो कि थिएन कुरा गरेको सुनेको थिएँ सुनेको अनि बाबु ल भनिदिनु पऱ्यो मम्मीले के गर्नुहुन्थ्यो मम्मीले त्यो गाल्नुहुन्थ्यो हजुर आउनुहुन्थ्यो ए अनि खाने समयमा भोक लाग्यो भन्दाखेरि दिनुहुन्थ्यो कि नै दिनुहुन्थ्यो है
ए अनि नानु पिट्नुहुन्थ्यो मम्मीले? ओहो, यस्तो सानोमा पिट्नुहुन्थ्यो है? मम्मीको माया लाग्छ कि नै लाग्दैन? छोडेर जाने मम्मीको के माया लाग्छ र है? हो कि नै नानु? यता हेरौँ त, यता लाग्दैन? बाबाको लाग्छ कि नै? बाबाको माया लाग्छ? बाबाको पनि लाग्दैन? नानु बाबाको माया लाग्छ कि नै? तपाईँले लाग्छ कि नै? लाग्छ। हेर्नुहोस् त, यस्तो सानो यो यस्तो केही नबुझ्ने उमेरमा अब आमा बुवाको सँगै माया पाउने अवस्थामा चाहिँ सानो नानुलाई केही पनि थाहा छैन। अब उहाँले त बाबा आमाको माया नै लाग्दैन भन्नुभएको छ। अहिले चाहिँ तपाईँहरू ठुलो बुवाको घर बस्नु हो? ठुलो बुवाको घरमा हो बस्यो? ए ठिक छ। बालबच्चाहरूको पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने, सन्तान जन्माइसकेपछि सन्तानप्रतिको जिम्मेवारी के हो त्यो नबुझेर यसरी अलपत्र पारेर जाने त्यो आमालाई चाहिँ पाप लाग्नेछ। चरीले त आफ्नो गुण सम्झेर, आफ्नो बालबच्चा सम्झेर दिनभरिको जुन चारो खोजेर साँझमा चाहिँ आहार खुवाउन आउँछ भने तपाईँ त मान्छे हुनुहुन्छ दिदी, किन यति धेरै पाप गर्नुभएको छ आफ्नो सन्तानप्रति? राधा दिदीलाई म भन्न चाहन्छु, तपाईँ कुनै केटाको जुन लोभ लालचमा कुनै केटाले तपाईँलाई आश्वासन देखाएर झुलाएर भुलाएर लगेको छ भने तपाईँ यी सन्तानहरू, यी कलिला बालबच्चाहरू सम्झेर तपाईँ आइदिनु होला, किनकि यी बालबच्चाहरूको आँसुको श्राप लाग्नेछ। तपाईँलाई माया गर्ने, तपाईँलाई केही जिम्मेवारी र जीवनका केही भोगाइहरू सिकाउने श्रीमानको पनि पाप लाग्नेछ भन्न चाहन्छु। बिन्ती अनुरोध, तपाईँ आइदिनु होला, यी बालबच्चाहरू तपाईँको श्रीमानको जुन आँसुले तपाईँलाई श्राप्नेछ। र यति बेला म यो बच्चाहरूको ठुली आमासँग म छोटो कुराकानी गर्नेछु। यति बेला जो साना नानी बाबु हुनुहुन्छ उहाँको ठुली आमा मसँग हुनुहुन्छ, र अहिले यो बच्चाहरूको बुवा चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ, होम क्वारेन्टाइनमा। आन्टी नमस्कार है। नमस्ते। हजुरको नाम भन्नुहोस् त। मेरो नाम पवित्र केसी। पवित्र केसी, अहिले बच्चाहरू चाहिँ तपाईँसँगै बस्नु? हजुर, मसँगै बस्छन्। के गर्नुहुन्थ्यो फोनमा कुराकानी, अथवा बच्चाहरूलाई हेला गर्ने? कतिपय बेलामा त अब झगडा गरेर तपाईँहरू कहाँ नै आउनु भएको हुन्थ्यो अरे बच्चाहरू, होइन भन्ने कुरा पनि छन्। र तपाईँले उहाँले धेरै फोन गरेर जपत गरेको कुरा पनि गर्नुभएको थियो होइन अफ क्यामेरामा, के थियो वास्तविकता भनिदिनुहोस् त आन्टी। त्यो एकचोटि उसको घरमा गएको थिएँ म, अनि फोन गर्दै सुनेँ, मैले उपरताल फोन गर्दै सुनेँ अनि केटासँग, अनि मेरो पैसा सिद्धिगयो, अनि ल फेरि कुरा गरौँला हुन्छ भने म तल बोलेको सुन्दा उता फेरि त्यो भनेर फोन काटिहाल्यो, अनि उफ्र गएर को फोन गर्ने भनेर म दनादन उफ्र गएँ, अनि त्यहाँ सोधा लक्ष्मीको बुवा भनेर, अनि माइलीले भनिन् है लक्ष्मीको बुवा भनेर, अनि लक्ष्मी बुवा खै मोबाइल हेरौँ त अनि भनेर देखाइन् तिनले, देखाइन्। अनि फेरि खै कसले फोन गरे, अनि लक्ष्मीको बुवा त हुनुहुन्न के, अनि देखाऊ नि भने मैले, अनि देखाइन्। मैले जबरजस्ती मोबाइल हेरेँ, लगेँ, अनि माइलाको फोन थिएन आया, अनि अरू कसको आएछ, अनि मैले हेर्दा हेर्दै मोबाइल फेरि खोसेर लगिन् लगिन खोसेर लगेपछि मैले भने त्यो को फोन गर्ने अनि कहाँको हो त्यो भनेर यसरी सोधेँ, अनि सोद्धाखेरि तपाईँले चिन्नुहुन्न, अनि त्यो मान्छेले तपाईँले चिन्नुहुन्न भनिन्। अनि भनेपछि मैले म आफै फोन लगाइदिन्छु कुरा गर्नु होला अनि तँसँग भनेर कानमा इयरफोन हालेर अनि झ्यालमा मोबाइल बसालिन्। बसालेपछि पछि आफै कुरा गर्नु होला भनिन्। त्यहाँबाट मैले भने त्यो को त्यो नचिनेको मान्छेले म किन कुरा गरौँ र, अनि त्यो मान्छे कहाँको किन फोन गर्ने हो, अनि त्यसरी फोन किन गर्ने हो नि भने, अनि मैले त्यस्तो गर्दा नम्बर यस्तै उ गर्दा त्यो मोबाइलमा कता गइयो छ त्यसको नम्बर, अनि किन सबको हटाइदिनु, अनि कतिको त बलक हानिदिएछु, अब सबको बलक हानिदिन्छु, त्यसको नम्बर किन फालिदिएछु भने म त बोलिन्। अनि मैले फेरि मैले भने फेरि किन हाम्रो त बलक हानिदिएछ हानिदिएछ, अनि लक्ष्मीको बुवाको पनि बलक हानिदिन्छु, अब सबको बलक हानिदिन्छु भनिन्। भनेपछि हानिदेऊ सबको बलक हानिदेऊ, अब के काम गर, हाम्रो त पहिल्यै बलक हान्न पठाएछु, हानिदेऊ नि भने मैले, अनि मोबाइल खोसेर तल झरिन्। तपाईँको नम्बर पनि ब्लक गर्नु सबको, हाम्रो त सबैको, हाम्रो आफन्त, हाम्रो परिवारको। ठिक छ ठिक छ, तपाईँहरूसँग टाढिने योजना रहेछ हजुर। तपाईँ के बुझ्नु भएको छ, अब तपाईँ त एउटा महिला हुनुहुन्छ, त्यसमाथि पनि जेठानी दिदी पर्नुहुन्छ, अहिले सोही बच्चाहरू सम्हालेर बस्नु भएको छ होइन,
हामीले झगडा यताउति त त्यस्तो खासै हामीसँग सुनिन्थ्यौँ, राम्रै थियो। अनि मायालाई पनि फोन गर्ने अनि राम्रै थियो, उनीले आफै त कता कता फोन गर्ने। अनि नानीहरूले पनि मम्मीले बाबासँग हामी कुरा गर्न लाग्छ, कुरा गर्न दिनुहुन्न, अन्त फोन गर्नुहुन्छ ठुल मम्मी भनेर भन्दै थिए। अनि फेरि अन्त कुरा गर्ने, त्यस्तो झगडा अब भित्र मनमा त थियो के थाहा, हामीलाई थाहा भएन। अनि त्यस्तो भाइहरूमा त राम्रै थियो, ठिकै थियो। अनि बच्चाहरू भन्दा हाम्रो घरमा आयो अनि हाम्रोलाई त्यही टिट लाग्छ अनि देख्दाखेरि हजुरको देउरानी है। हजुर, मेरो देउरा कति वर्षको उमेर छ अहिले उहाँको चाहिँ? भयो होला 30-35 वर्षको उमेर। 35 वर्ष, हेर्नुहोस् त, 30-35 वर्षको उमेर भयो, 4 सन्तान जन्माइसक्नु भयो है। विवाह भएको चाहिँ कति भएको थियो? विवाह भयो कति वर्ष भयो? 19 वर्ष भयो। 19-20 वर्ष भइसक्यो है। त्यो बिचमा जस्तो अहिले जेठी छोरी पनि 12-13 वर्ष भइसक्नुभयो होइन? नानुलाई तपाईँले सोद्धाखेरि के भन्नुहुन्छ? बुवा आमा कहिलेकाहीँ जस्तो भारत हुँदाखेरि त अब फोनमा अलिकति झगडा त परिहाल्छ, किनकि भारतमा पनि अब दुःख गर्दै हुनुहुन्छ, उहाँलाई पनि त्यो दुःखले गर्दाखेरि परिवारसँग अलिकति रिस पोख्न त स्वाभाविकै हो होइन? तर नेपालमा हुँदाखेरि नानुलाई सोध्नु भएको छ कहिलेकाहीँ बुवा आमा कहिलेकाहीँ झगडा गर्नुहुन्थ्यो कि नै? त्यस्तो विवाद त अब हुँदैन थियो भन्दै थियो छोराछोरीले, त्यस्तो झगडा हुन्नथ्यो। जस्तो अनि आमाले चाहिँ राम्रो राम्रो लाउने, छोराछोरीहरूलाई चाहिँ कपडाहरू पनि लाउन नदिने, खान पनि नदिने समयमा भन्ने कुराहरू पनि नानुहरूले गर्नुभएको थियो। त्यो अनि सोद्धाखेरि पहिला कस्तो गर्नुहुन्छ, मम्मीले बाबालाई कहिले फोन गर्छ कुनै भनेर मैले सोध्थेँ। अनि सोद्धाखेरि हामीलाई फोन गर्न दिनुहुन्न, अनि कहिले फोन आएको बेला नउठाउनु, उठाएपछि तिमीहरूले मार खाउला, म यति पिट्नेछु, फोन नउठाउनु भनेर भन्नुहुन्थ्यो मम्मीले। फोन उठाउनु दिनुहुन्थ्यो हामीले कुरा गर्ने भन्दाखेरि, आफूले अन्त गर्नुहुन्थ्यो, बाबाको फोन गर्न दिनुहुन्थ्यो, हामीलाई उठाउनु पनि दिनुहुन्थ्यो। अनि भन्थे कपडाहरू हामीलाई, अनि आफूले ल्याउने, हाम्रोलाई ल्याउने भन्दा ल्याउन दिनुहुन्नथ्यो, गाली गर्नुहुन्थ्यो। अनि आफू फोन गरिराख्ने, 24 घन्टा मोबाइलमा हुनुहुन्थ्यो। अनि खाना पकाउने मलाई पकाउन दिनुहुन्थ्यो ठुलमम्मी, दाउरा पनि थिएनन्, अनि दाउरा आगो बल्दिन्थ्यो, कहिले काँचो हुन्थ्यो र भाँडा तिनी पकाएको भाँडा फाल्नुहुन्थ्यो बारीमा, अनि काँचो हुन्थ्यो र मलाई हान्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, अनि कसैलाई भनेपछि तिमीलाई मार्छु भनेर अनि हप्काउनुहुन्थ्यो। हामी अन्तिममा छौँ तपाईँसँगको कुराकानी, र अन्तिममा के भन्न चाहनुहुन्छ र तपाईँलाई के आशंका छ कुनै केटाहरूसँग, केटासँग जानु भएको छ कि अथवा कहीँ केही अलपत्र पो पर्नु भएको छ कि, के लाग्छ हजुरलाई? अब अन्तिममा त अब खै अब धेरैसँग कुरा गर्ने, अब कपडा लगेर सबै आफ्नो कपडा लगेर जानुभयो मम्मी भनेर नानीले भन्दै थिए। अनि भनेपछि अब त्यो कपडा लगाउन कसोमा गयो जस्तो पनि शङ्का, कसरी लग्यो कि भन्ने सङ्ख्या छ। दर्शक महानुभाव, हामी त्रिवेणी गाउँपालिका रोल्पामा रहेको यो घरमा अवस्थित एकजना व्यक्ति जो राधा केसी हराउनु भएको छ, 4 सन्तान अनि श्रीमान छोडेर बेपत्ता हुनुभएको छ, उहाँको भिडियो प्रस्तुत गरेका थियौँ। तपाईँ पनि यो भिडियो हेरिसकेपछि सबैले सेयर गर्नुहोला र राधा केसीलाई खोज्न मद्दत गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँले भेटाएको खण्डमा हामीलाई सम्पर्क गर्नुहोला। भिडियो हेर्नुभएकोमा तपाईँ सम्पूर्ण दर्शकलाई धन्यवाद।